तिम्रो मनमा लागे जति उठाऊ अब सवालहरू, तिम्रो मनमा लागे जति उठाऊ अब सवालहरू, अन्धकारको विरुद्धमा बाल अब मसालहरू। हार्दिक स्वागत गर्न चाहन्छु तनहुँ टेलिभिजन कार्यक्रम साहित्य र कला हेरेर बस्नुहुने सम्पूर्ण तनहुँ टेलिभिजनका दर्शकहरूलाई। आजको श्रृङ्खला साहित्य र कलाको आजको श्रृङ्खलामा सधैँको श्रृङ्खलामा चाहिँ एकजना होनहार अतिथिलाई मैले कार्यक्रममा यहाँहरू समक्ष राख्ने जमर्को म जुटेको छु। उहाँलाई म स्वागत गर्न पूर्व उहाँको परिचय म राख्न चाहन्छु। राम अविरल बिष्ट हुनुहुन्छ, सुदूरपश्चिम प्रदेशबाट प्रतिनिधित्व गर्नुभएको छ। आज कार्यक्रम साहित्य र कलामा रामजीलाई हार्दिक स्वागत छ कार्यक्रम साहित्य र कलामा। धन्यवाद आकाश दाई। यो तनहुँ टेलिभिजन हेरेर बस्नुभएका तमाम तपाईहरू साहित्य प्रेमीहरूमा नमस्कार र धन्यवाद दिन चाहन्छु दाईलाई। यो दाईको एउटा पहिलेदेखि नै आउन खोजेको एउटा लोकप्रिय कार्यक्रममा आज आएर यसरी कुरा गर्न पाउँदा खुसी लागेको छ। राम अविरल बिष्ट हैन, यहाँको परिचय यहाँकै मुखार बिन्दुबाट हाम्रा दर्शक समक्ष राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। परिचय भन्नाले दाइ त्यस्तो ठुलो खासै लम्बाइ चौडाइ त्यस्तो परिचय त धेरै छैन हैन। राम अविरल बिष्ट, अछाम हो घर चाहिँ हैन। अछाम कमल बजार नगरपालिकामा पर्छ। केही समय भनौँ अझै 4-5 वर्षदेखि लगातार काठमाडौँमा छु भनौँ, पढाइको सिलसिलामा र लेख्ने कामहरू पनि भइरहेको छ यताउता। त्यो कामहरू सँगसँगै काठमाडौँमा छु। आज चाहिँ यो दमौली आउने एउटा सुवर्ण अवसर जुरेको थियो र त्यही अवसरमा यो दाईको एउटा लोकप्रिय कार्यक्रममा आएर यसरी बस्न पाइयो। त्यही नै हो दाई परिचय भन्दा। यहाँ सुदूरपश्चिम प्रदेशबाट आउनुभएको छ हैन, अछाम जिल्ला घर हैन। यहाँको किसान परिवारमा जन्मनु भएको या सुदूरपश्चिम त्यहाँको अछामको बारेमा आफ्नो चाहिँ त्यहाँको चाहिँ भौगोलिक अवस्था र आफ्नो व्यक्तिगत परिचय यहाँले दिइसक्नु भएको छ हैन। तन्देरी हस्ताक्षर हुनुहुन्छ राम अविरल बिष्ट। गजल क्षेत्रमा अहिले आगो बाल्नु भएको छ, गजलको चाहिँ क्षेत्रमा भन्नु अन्यथा नहोला। यसका अलावा राम अविरल बिष्ट के गर्दै हुनुहुन्छ? त्यही हो दाइ, अब लेख्ने हो मेरो चाहिँ त्यो प्यासन नै, लेख्ने कुराहरूमा बढी एकदमै इन्ट्रेस्ट हैन। पहिलेदेखि सानैदेखि नै अब त्यो लेख्ने भएर चाहिँ त्यो लेख्ने काम चाहिँ एउटा पाटो छँदैछ। अर्को कुरा चाहिँ पढिरहेको छु दाइ। म अहिले ब्याचलर थर्ड इयर पढ्दैछु। हजुर, बिबिए पढिरहेको छु। म्यानेजमेन्टको फ्याकल्टी हो बिबिए हुन्छ हैन। अनि त्यो चाहिँ अब ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन भन्छ सर्टकटमा चाहिँ बिबिए हो। अनि त्यो चाहिँ अब कलेज जाने कामहरू पनि भइरहेको छ र यतापट्टि लेख्ने कामहरू पनि भइरहेको छ, गीतहरू अनि त्यसपछि आर्टिकलहरू यताउता अब पत्र पत्रिकातिर लेख रचनाहरू लेख्ने काम। अनि त्यसपछि अहिले चाहिँ खास चाहिँ गीतकै कामहरूमा बिजी छु, गजल पनि लेखिरहेको छु दाइ। यो सानो उमेरमा यहाँ कति सालमा जन्मनु भयो? म चाहिँ 55 साल दाइ, 2055 साल। अनि 1998 त्यो 20-22 वर्षको कलिलो उमेरमा है, तन्नेरी उमेरमा राम अविरल बिष्ट नेपाली गजल क्षेत्रमा एउटा उदाएको हस्ताक्षर भन्नुपर्छ हैन। अब हजुरहरुकै माया ममता प्रेरणाले गर्दा हो जस्तो लाग्छ। यो सन्दर्भ पनि जुटेको छ आज तनहुँ टेलिभिजनको कार्यक्रम साहित्य र कलालाई राम अविरल बिष्टलाई चाहिँ यो कार्यक्रममा पेश गर्ने एउटा सुवर्ण अवसर मिलेको छ। यो छोटो उमेरमा यहाँलाई साहित्य लेखनमा प्रेरणा कसरी चाहिँ पाउनुभयो र यो क्षेत्रमा कसरी लाग्नुभयो यहाँ? यस्तो छ दाइ, म चाहिँ अब पहिला चाहिँ गाउँतिरको स्कुलहरू पढेको। त्यो बेला चाहिँ कस्तो थियो भन्दा अछाममा चाहिँ विशेष गरी चाहिँ गजल लेख्ने एकदम स्रष्टाहरू त्यो बेलामा चाहिँ म त्यो 8-9 क्लास पढ्दाखेरिको कुरा हो यो। अनि त्यो बेला चाहिँ राम्रो लेख्ने सर्जकहरू हुनुहुन्थ्यो अछाम जिल्लामा थुप्रो। अनि त्यो बेला अब उहाँहरूसँग एक किसिमको सम्पर्क बढ्दै गयो भनौँ न। अनि अलिकति अब आफूलाई पनि त्यो इन्ट्रेस्ट आउँदै गयो क्या यस्तो कुराहरूमा के रहेछ त भन्ने कुरा, एक किसिमको त्यो दिमागमा क्युरियोसिटीको कुराहरू आउँदाखेरि त्यसलाई फलो गर्दै गयो होइन। गजल भनेको के रहेछ त भन्दाखेरि अनि बिस्तारै त्योसँग नजिक कनेक्ट हुँदै जाँदाखेरि चाहिँ अब गजलसँग नजिक भयो। अनि त्यसरी हुँदै गर्दा अब अरू कुराहरूमा पनि आफू त्यही हिँडेपछि पुगिन्छ भने जस्तै। भनेपछि तपाईँलाई अछाम निवासी त्यहाँ रहनुभएका अग्रस्रष्टाहरूबाट प्रेरणा मिल्यो साहित्य लेखनमा र पछिल्लो चरणमा काठमाडौँ रहेर यहाँले थुप्रै महफिलमा अथवा थुप्रै कार्यक्रमहरूमा गजल वाचन गर्नुभएको छ। युट्युब च्यानलहरूमा पनि यहाँका गजलहरू हामी हेर्न पाउँछौँ होइन। यहाँको अबको
क्रममा चाहिँ हामी यहाँकै मुखार बिन्दुबाट केही गजलहरू। हुन्छ दाइ, म एउटा गजल वाचन गर्छु यहाँनिर। यो गजल चाहिँ अलिकति केही समय 1 वर्ष जस्तो भइसक्यो कि क्या हो यो गजल लेखेको चाहिँ। यो गजल एकछिन यहाँनिर वाचन गर्छु। बाटो काट्यौँ होइन, यो भन्दाखेरि म एउटा अर्को गजल सुनाउँछु। यो बजार हो यहाँ छुराले छुरा काटेर बस्छन्, यो बजार हो यहाँ छुराले छुरा काटेर बस्छन्, यो बजार हो यहाँ छुराले छुरा काटेर बस्छन्, केही काट्न नसक्नेहरू कुरा काटेर बस्छन्। यो बजार हो यहाँ छुराले छुरा काटेर बस्छन्, केही काट्न नसक्नेहरू कुरा काटेर बस्छन्। यो बजार हो यहाँ छुराले छुरा काटेर बस्छन्, घरमा बुढी आमाले नुन खान पाएकी छैनन्, घरमा बुढी आमाले नुन खान पाएकी छैनन्, घरमा बुढी आमाले नुन खान पाएकी छैनन्। छोराहरू भट्टीमा कुखुरा काटेर बस्छन्, वाह वाह, छोराहरू भट्टीमा कुखुरा काटेर बस्छन्। यो बजार हो यहाँ छुराले छुरा काटेर बस्छन्। हिजो जुन जङ्गलमा मान्छे काट्थे क्रान्तिकारीहरू, हिजो जुन जङ्गलमा मान्छे काट्थे क्रान्तिकारीहरू, हिजो जुन जङ्गलमा मान्छे काट्थे क्रान्तिकारीहरू, आज त्यही जङ्गलमा दाउरा काटेर बस्छन्। वाह, आज त्यही जङ्गलमा दाउरा काटेर बस्छन्। यो बजार हो यहाँ छुराले छुरा काटेर बस्छन्, केही काट्न नसक्नेहरू कुरा काटेर बस्छन्। हजुर, धन्यवाद दाइ। सुन्दर गजल, यथार्थ परक होइन? हजुर दाइ, हजुर, म पनि त्यही भन्न रुचाउँछु यो कुरा। यो गजललाई चाहिँ, यो गजल चाहिँ कस्तो भन्दा अब अलिकति आफैले देखे भोगेको कुराहरू चाहिँ यो गजलमा बढी आएको हो कि जस्तो लाग्छ मलाई पनि। त्यसैले पनि हजुरलाई यो कुरा लागेको होला। समग्र परिवेशसँग तालमेल खाने तपाईँको यो सुन्दर गजल तपाईँकै मुखार बिन्दुबाट हाम्रा दर्शकले सुनिसक्नु भएको छ। फेरि पनि उहाँहरूको गजल यहाँ समक्ष कार्यक्रममा राखिदिनको लागि यहाँलाई अनुरोध गर्न चाहे। अर्को गजल भन्नुभएको? हजुर, गजल। पिठ्युमा दाउराको भारी हुनेहरूलाई थाहा हुन्छ, पिठ्युमा दाउराको भारी हुनेहरूलाई थाहा हुन्छ, दुःख काँधमा जिम्मेवारी हुनेहरूलाई थाहा हुन्छ, पिठ्युमा दाउराको भारी हुनेहरूलाई थाहा हुन्छ, पिठ्युमा दाउराको भारी हुनेहरूलाई थाहा हुन्छ, दुःख काँधमा जिम्मेवारी हुनेहरूलाई थाहा हुन्छ। घाटमा शङ्ख बज्दाखेरि किन अत्तालिन्छ मान्छे, घाटमा शङ्ख बज्दाखेरि किन अत्तालिन्छ मान्छे, घरमा बुढी आमा बिमारी हुनेहरूलाई थाहा हुन्छ, घरमा बुढी आमा बिमारी हुनेहरूलाई थाहा हुन्छ, पिठ्युमा दाउराको भारी हुनेहरूलाई थाहा हुन्छ, दुःख काँधमा जिम्मेवारी हुनेहरूलाई थाहा हुन्छ। पेटमा आगो बल्नुको पीडा, मन चिसो हुनुको पीडा, पेटमा आगो बल्नुको पीडा, मन चिसो हुनुको पीडा, हरेक महिना महिनावारी हुनेहरूलाई थाहा हुन्छ। वाह वाह, हरेक महिना महिनावारी हुनेहरूलाई थाहा हुन्छ, दुःख काँधमा जिम्मेवारी हुनेहरूलाई थाहा हुन्छ। 1 रुपियाँ जोड्न मन कति पटक तोड्नुपर्छ, 1 रुपियाँ जोड्न दिल कति पटक तोड्नुपर्छ, 1 रुपियाँ जोड्न दिल कति पटक तोड्नुपर्छ। साहुको नाउँमा खेतबारी हुनेहरूलाई थाहा हुन्छ, साहुको नाउँमा खेतबारी हुनेहरूलाई थाहा हुन्छ, पिठ्युमा दाउराको भारी हुनेहरूलाई थाहा हुन्छ, दुःख काँधमा जिम्मेवारी हुनेहरूलाई थाहा हुन्छ। धन्यवाद। पिठ्युमा दाउराको भारी हुनेहरूलाई थाहा हुन्छ र जिम्मेवारी हुनेहरूलाई चाहिँ दुःख के हो त्यो कुरा अवगत हुन्छ, नजिकबाट बुझेको हुन्छ जस्तो लाग्छ कि हो? यस्तो छ दाइ, अब मैले चाहिँ के कुरामा चाहिँ विश्वास गर्छु भन्दा होइन, त्यो लेख्नेहरू जो लेखकहरू हुनुहुन्छ, जो राइटरहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ होइन त्यो एकदम त्यो इमेजिनेसन भन्दा पनि होइन त्यो कतै न कतै देखेर भोगेर होइन आएको कुराहरू चाहिँ होइन त्यो उसको दिमागमा हुन्छ क्या, कतै न कतै त्यो कुराहरू स्टोर भएर बसिरहेको हुन्छ। लेख्दाखेरि त्यो कुराहरू नै आउने हो जस्तो मलाई फिल हुन्छ होइन। त्यो कुरामा विश्वास गर्ने
भएर पनि अनि त्यो कुरा चाहिँ अब कतै न कतै त्यो लिङ्क होइन त्यो त हुन्छ नै दाइ साहित्यमा अझ लेख्ने मान्छेहरूले त यस्तो कुराहरू त अभियसली पनि हुन्छ नै होइन हुँदैन भन्दाखेरि पनि हुन्छ जस्तो मलाई चाहिँ त्यो लेख्ने कुरामा चाहिँ एकदम त्यो इमेजिनेसन होइन पुरै त्यो भन्दा पनि कतै न कतै हाम्रो जिन्दगीसँग मेल खाने कतै न कतै लिङ्क भएको होइन कसैले त्यो रिलेट गर्न सक्ने कुराहरूले चाहिँ बढी मान्छेहरूलाई छुन्छ र त्यो नै त्यो साहित्य नै उत्कृष्ट हुन्छ जस्तो कुरामा चाहिँ विश्वास लाग्ने भएर चाहिँ यस्तो कुरामा चाहिँ त्यही हो कि जस्तो पनि मलाई पनि लाग्छ दाइ। राम अविरल बिष्ट आछामबाट होइन काठमाडौँ बसेर अध्ययनरत हुनुहुन्छ होइन भर्खरै 2 दशक पार गरेर तेस्रो दशकमा अथवा 22-23 वर्षको तन्देरी लक्का जवान देशको जिम्मेवारी छ कर्तव्य छ होइन लेखकीय क्षेत्रमा लाग्नुभएको छ गजल लेखनमा अधिकतम सुन्दर गजलहरू यहाँले सृजना गर्नुभएको छ यहाँका गजलहरू सम्बन्धित यो देशको परिवेशलाई बोलिरहेको देखिन्छ हामी सुन्न पाउँछौँ गजलका अलावा यहाँको सृजनात्मक क्षेत्रमा अन्य विधामा कुन विधामा कलम चलाउनुहुन्छ अहिले रिसेन्टली चाहिँ दाइ मैले यो गीतहरू गरिरहेको छु दाइ गीत लेख्नुहुन्छ हजुर लिरिक्सहरू लेखिरहेको छु गीतहरू त्यो अहिले रेकर्डिङको प्रोसेसमा छ रेकर्ड भइरहेको छ आज मात्रै एउटा रेकर्ड सकियो हिजो आज गरेर अनि आज एउटा रेकर्ड भयो अनि अब यो कामहरू भइरहेको छ रेकर्डिङको प्रोसेसमा छ अनि गीतहरू गरिरहेको छु अनि प्लस त्योभन्दा अरू अब चाहिँ अहिले चाहिँ आर्टिकलहरू लेखिरहेको छु लेखहरू अब कुनै त्यो प्रकाशित त्यति धेरै त भइसकेको छैन तर लेख्ने क्रम त्यो सिक्ने प्रोसेसमा छु भन्न रुचाउँछु दाइ म चाहिँ होइन अब लेखेर त्यो आफूले चाहिँ राम्रो लाग्यो भने चाहिँ त्यसलाई चाहिँ अब गर्ने हो होइन अब कतिपय करेक्सनहरू हुन्छ नि त त्यही करेक्सनकै फेजमा छु तपाईँलाई गजलले चिनायो हजुर दाइ होइन यो कुरामा तपाईँ दुविधा हुनुहुन्न होइन छैन गजलका अलावा मुक्तक लेख्नुहुन्छ कि लेख्नुहुन्न लेख्छु दाइ मुक्तकहरू पनि त्यो गजल सँगसँगै मुक्तक लेख्ने एक किसिमको त्यो थियो दाइ गजल लेख्ने बेलादेखि नै मुक्तकहरू लेखिँदै आएको हो तर त्यो चाहिँ त्यति धेरै बुस्ट गरिएन भनौँ न त्यो कुराले मुक्तकमा त्यति फोकस पुगेन होला त्यो भएर हुनसक्छ यहाँबाट अझ हामी मुक्तक अपेक्षा गरौँ गीत अपेक्षा गरौँ या गजलै अपेक्षा गरौँ हामी निरन्तर कार्यक्रममा हजुरले गर्न सक्नुहुन्छ यहाँका मुखाकार भए कुनै मुक्तक 1-2टा मुक्तक हुन्छ दाइ म एउटा कार्यक्रम साहित्य र कलामा छौँ राम अविरल बिष्टका सृजनाहरू उहाँकै मुखार बिन्दुबाट सुनिरहेका छौँ अबको क्रममा उहाँले मुक्तक राख्दै हुनुहुन्छ कार्यक्रम साहित्य र कलामा साप्ताहिक कार्यक्रम साहित्य र कला तपाईँ हेर्दै हुनुहुन्छ तनहुँ टेलिभिजनको यो रात्रिकालीन अवस्थामा हामी आजको अतिथिको रूपबाट राम अविरल बिष्ट अछामबाट पाल्नुभएको छ उहाँको मुखार बिन्दुबाट पुनः एउटा मुक्तक कार्यक्रममा हुन्छ म यहाँनिर एउटा मुक्तक वाचन गर्छु यो पनि अलि केही समय पहिले नै लेखिएको मुक्तक हो आज चाहिँ यहाँ दाइसँग श्रेष्ठी वाचन गर्न सुनाउने अवसर पाइयो भनौँ न यो मुक्तक चाहिँ वाचन गर्छु म अवश्य दुःख छ पीर छ अरू के भन्नु दुःख छ पीर छ अरू के भन्नु दुःख छ पीर छ अरू के भन्नु फुटेको तकदीर छ अरू के भन्नु दुःख छ पीर छ अरू के भन्नु फुटेको तकदीर छ अरू के भन्नु मैले हजुरको लागि के गर्नु पर्यो दुःख छ पीर छ अरू के भन्नु फुटेको तकदीर छ अरू के भन्नु मैले हजुरको लागि के गर्नु पर्यो यो ज्यान हाजिर छ अरू के भन्नु वाह दुःख छ पीर छ अरू के भनौँ फुटेको तकदीर छ अरू के भनौँ बहुत मजाको मिठो मुक्तक है मुक्तकै क्रममा जाउँ कि हामी गजलमा जाउँ तपाईँको तयारी भन्दा त दाइलाई अब एकदम कार्यक्रममा अकस्मात जस्तो पनि भयो मलाई चाहिँ के छ मेरो एउटा विशेषता भन्ने कि के भने चाहिँ मैले लेखेको कुराहरू चाहिँ सबै याद हुने भएर चाहिँ त्यो कुरामा त्यस्तो मलाई दुविधा छैन हैन हामी निश्चिन्त भएर कार्यक्रममा यहाँ फेरि एउटा मुक्तक त्यसपछि हामी गीत गजलमा जाउँला है हुन्छ दाइ यहाँनिर अर्को एउटा मुक्तक सुनाउँछु यो चाहिँ कस्तो भन्दा अलिकति अर्को एङ्गलबाट लेखिएको अवश्य रुचाउँछु यो स्रष्टाको सृजना हो हैन हजुर एकदम हातभरि रातो चुरा कहिले हुन्छ हजुर हातभरि रातो चुरा कहिले हुन्छ हजुर मेरो यो रहर पुरा कहिले हुन्छ हजुर हातभरि रातो चुरा कहिले हुन्छ हजुर मेरो यो रहर पुरा
कहिले हुन्छ हजुर भोलि भोलि भन्दा भन्दै बैस जान लाग्यो हातभरि रातो चुरा कहिले हुन्छ हजुर मेरो यो रहर पुरा कहिले हुन्छ हजुर भोलि भोलि भन्दा भन्दै बैस जान लाग्यो साँच्चै भन्नुस् घरमा कुरा कहिले हुन्छ हजुर साँच्चै भन्नुस् घरमा कुरा कहिले हुन्छ हजुर वाह साँच्चै भन्नुस् घरमा कुरा कहिले हुन्छ हजुर बेला भाषेन र कुरा गर्ने अब कि यो चाहिँ मैले भन्दा नि अरू नै कसैले सोधेको भए हुने थियो एउटा स्रष्टाको सृजना हो हैन कसैको भावनालाई चित्रण गर्न खोज्नु भएको छ यसलाई त्यसरी पनि लियौँ हैन हामी राम अविरल विष्टसँग भलाकुसारीमै छौँ कार्यक्रम साहित्य र कलामा अबको क्रममा भने हामी निरन्तर अनवरत रूपबाट केही गजल भनिसकेपछि निरन्तर राम अविरलकै मुखबाट आगो गजलहरू सुन्नेछौँ पक्कै पनि यहाँनिर गजल वाचन गर्न मन लाग्यो अलि फरक भन्दा नि त्यो लय टाइपको गजल अवश्य बहरमा त्यो मेरो लागि पनि आफैलाई एउटा मनपर्ने गजल हो अलिक पहिले लेखेको थिएँ म 10 क्लास पढ्दाखेरिको गजल 10 कक्षा पढ्दाखेरिको गजल 10 कक्षा पढ्दा म एकदम त्यो एकदमै त्यो मतलब लेख्दाखेरि चाहिँ बहुत खुसी भएको थिएँ त्यो बेला एकदम त्यो गजल एकदमै त्यो दिमागमा एकदम हाइपर भएर बसेको हुन्थ्यो नि त गजल एकदमै त्यो हुँदाखेरि यो लेख्दाखेरि चाहिँ म एकदमै त्यो एकदम सेटिस्फाई भएको थिएँ अवश्य अवश्य गजल लाइनले वाचन गर्छु जिन्दगी एउटा साधना त हो नि आँसु भनेको वेदना त हो नि जिन्दगी एउटा साधना त हो नि आँसु भनेको वेदना त हो नि महल भए नि झुप्रो भए नि महल भए नि झुप्रो भए नि देख्ने सबैले सपना त हो नि देख्ने सबैले सपना त हो नि आँसु भनेको वेदना त हो नि फलाम भए नि पित्तल भए नि फलाम भए नि पित्तल भए नि लगाउँछु प्यारा गहना त हो नि लगाउँछु प्यारा गहना त हो नि आँसु भनेको वेदना त हो नि कोसेली महँगो चाहिन्न मित्र कोसेली महँगो चाहिन्न मित्र रुमाल पठाइदेऊ सम्झना त हो नि रुमाल पठाइदेऊ सम्झना त हो नि आँसु भनेको वेदना त हो नि आँखामा बस्ने हजार भए नि अन्तिम शेर आँखामा बस्ने हजार भए नि आँखामा बस्ने हजार भए नि मुटुमा बस्ने एकजना त हो नि मुटुमा बस्ने एकजना त हो नि आँसु भनेको वेदना त हो नि आँसु भनेको वेदना त हो नि मर्मस्पर्शी शब्दहरूको थ्याङ्क यू 10 कक्षामा पढ्दाखेरि बाल्य बाल्यकालमै भन्नुपर्छ हैन लेख्नुभएको यति कर्णप्रिय शब्द मर्मस्पर्शी शब्दको गजल अझै यति मधुर स्वरमा थ्याङ्क यू हार्दिक आभार राम अविरल विष्टजी हामी अबको समय अधिकतम यहाँकै सृजनामा केन्द्रित भएर सदुपयोग गर्नेछौँ अनवरत रूपबाट यहाँको सृजना वाचनको लागि म यो कार्यक्रम यहाँलाई अबको चरण चाहिँ सुम्पन चाहन्छु पुरै अवश्य अब कन्टिन्युटली हामी तपाईँका केही सृजनाहरू एउटा दुईटा हुन्छ अब गजल नै एउटा गजल सम्भावना भए तपाईँले देउडा गाउनुहुन्छ कि गाउनुहुन्न
गाउँछु देउडाहरू। हो, यहाँलाई स्मरण भए कुनै देउडा नभए यहाँ पछिल्लो चरणमा गीती क्षेत्रमा पनि लाग्नु भएको छ हैन? एउटा गीत एउटा देउडा गीत र एउटा गजल। देउडा अब नआउने त सम्भावना नै रहँदैन जस्तो लाग्छ, किनभने हामी देउडा नै सुनेर हुर्केको मान्छेहरू हो हैन। अब विशेष गरी सुदूरपश्चिम र मध्यपश्चिमतिर निकै नै फेमस हुन्छ देउडाहरू हैन। सबैको रगतमा नै हुन्छ भन्छ देउडाहरू। फरक यति हो कि कसैले चाहिँ देखाउन खोज्छ, कसैले देखाउन खोज्दैन, त्यो फरक पाटो हो हैन। अब देउडाको विषयमा चाहिँ अलिकति मलाई बोल्न पनि मन लाग्यो। अवश्य मलाई चाहिँ अब यो गीत लेख्न सुरु गरे भन्दा पनि गजल लेख्न थालेदेखिकै एउटा फेजबाट चाहिँ मैले महसुस गर्दै आएको कुरा चाहिँ के हो भन्दा देउडामा चाहिँ जति ओज छ हैन, त्यो एउटा जति गीती चेतना चाहिँ जति देउडामा छ त्यति चाहिँ कुनैमा पनि मैले अहिलेसम्म चाहिँ भेटेको छैन हैन। किनभने त्यहाँको एउटा त्यसले यति बोके देउडाले चाहिँ त्यहाँको समाज परिवेश र मान्छेहरूको विचारलाई चाहिँ यति मजबुत रूपले बाँधेर राखेको छ कि हैन। त्यो अब मान्छेहरूको त्यो अहिलेको जेनेरेसनमा चाहिँ त्यति धेरै नभए पनि जो हाम्रो अग्रज पुस्ताहरू जो चाहिँ अहिले पनि अब हुनुहुन्छ या कति हुनुहुन्न यो संसारमा, उहाँहरूले चाहिँ जति देउडालाई चाहिँ बुझ्नुभयो, जति देउडाले चाहिँ उनीहरूको मन मस्तिष्कलाई जीवन्त पार्यो, त्यो लेभलको चाहिँ अब चाहिँ सिर्जनाहरू सम्भव नहोला कि जस्तो पनि लाग्छ मलाई है। नेपालको पश्चिमी भूभागमा हैन, जसरी देउडाले त्यहाँको चाहिँ संस्कृतिलाई बाँधेको छ, त्यहाँको समाजलाई, त्यहाँको एकतालाई जुन मजबुत चाहिँ बनाएको छ हैन। देउडा नृत्यमा पनि त्यो देखिन्छ, देउडाका गीतहरूमा पनि देखिन्छ। अब हामी केही देउडाका केही हरफहरू यहाँलाई पस्कनको लागि अनुरोध गर्न चाहे। म हुन्छ दाइ, म देउडा ट्राई गर्छु हैन। अब यो हुन्छ म सुरु गर्छु, किन भन्दा अब यो अलिक यो भेगमा चाहिँ देउडाको कस्तो प्रभाव छ त्यो त मलाई थाहा छैन। यो मैले जुन गाउँदैछु त्यो चाहिँ अब हाम्रोतिरको हैन पश्चिमको संस्कृतिलाई हामीले यहाँ चाहिँ कार्यक्रम तनहुँको यो चाहिँ क्षेत्रमा, यो फेरि तपाईँको तनहुँ जिल्ला भनेको कौरा नृत्यको चाहिँ उद्गम स्थल हो हैन। तसर्थ देउडा र कौरा बीचको सन्तुलनको विषय त हामी नगरौँ, तर पनि यहाँको मुखार बिन्दुबाट देउडा गाउनको लागि हार्दिक अनुरोध गर्न चाहे। साइका मेरा बस्ने ठौरा पलाइगे हुन पाला, पलाइगे हुन पाला, साइका मेरा बस्ने ठौरा पलाइगे हुन पाला, रङ्गा उडी जाला जत्काला बसे सुआ, रङ्गा उडी जाला, रङ्गा उडी जाला जत्काला बसे सुआ, रङ्गा उडी जाला। धन्यवाद। यसको मतलब यो चाहिँ एक्ज्याक्टली कस्तो भन्दा एउटा प्रेमीले हजुर एउटा प्रेमिकालाई एउटा सम्झेर हजुर गाइएको या लेखिएको रचना गरिएको यो गीत हो। यसले चाहिँ कस्तो के भन्न खोजेको छ यसमा के छ भन्दा जस्तो साइका मेरा बस्ने ठाउँ र पलाइए हुन पाला भन्नुको मिनिङ चाहिँ के भन्दाखेरि हामी चाहिँ पहिला जुन ठाउँमा बस्थ्यौँ या जुन ठाउँमा भेट्थ्यौँ त्यो एउटा कुनै एउटा प्रकृतिको बिचमा थियो होला भनौँ, कुनै एउटा त्यो ठाउँमा चाहिँ अब चाहिँ पालुवाहरू पलाइसक्यो होला, पालुवाहरू त्यो ठाउँमा पलाइसक्यो होला क्या, पहिलाको कुरा सम्झिरहेछ, उको त्यो टाढा छ होइन। उसले चाहिँ त्यो ठाउँमा चाहिँ अब चाहिँ पालाहरू पलाइसक्यो होला नि भनेर सम्झिरहेको छ। अनि दोस्रो लाइनले चाहिँ के भन्न खोज्दैछ भन्दा तिमी चाहिँ होइन जत्काला नबसे सुवा भन्नुको मिनिङ चाहिँ तिमी चाहिँ अब के भन्छ त्यो
एउटा एउटा लेडिज मान्छेले चाहिँ बच्चा जन्माइसकेपछिको त्यो एउटा सौन्दर्य कम हुने कुरा छ। तिमीले त्यो चाहिँ नगर्नु, तिमी चाहिँ सुन्दर देखिनबाट वञ्चित हुन्छौ, या तिम्रो चाहिँ त्यो रङ त्यो वैँसो चाहिँ हराएर जान सक्छ, तिमी चाहिँ त्यो नगर्नु भनेको यो चाहिँ खास चाहिँ कस्तो भन्दा उसको चाहिँ बिहे भइसकेको छ, उसको चाहिँ बिहे भइसकेको छ। ठिक छ, हामी उता कसै टाढा बसेर चाहिँ उसलाई त्यो सम्झिरहेको छ। एउटा प्रेमीले आफ्नो प्रेमिकालाई सम्झिरहेछ र त्यसप्रति चाहिँ समर्पित भएर गाइएको गीत होइन। हामी देउडाका केही अंश पनि कार्यक्रममा राखिसकेका छौँ। अब कार्यक्रममा फेरि पनि राम अविरल विष्टको मुखारबिन्दुबाट एउटा दमदार गजल। यहाँका हरेक गजलहरू दमदार छन् छनसै होइन, त्यही पनि अलिकति आगो बाल्ने खालको म वाचन गरिदिइहाल्छु एउटा गजल। अवश्य। यो गजल अलिक पहिला नै हो, यो पनि हजुर हुन्छ। म एउटा नयाँ गजल नै सुनाउँछु। अवश्य। एकदम यो वाचन गरिएको छैन कतै पनि, यो अहिले यहाँनिर सुनाउँ जस्तो लाग्यो, अलिकति कतै न कतै त्यो रिलेट भयो ट्याक्कै एक्ज्याक्टली। म त्यो गजल वाचन गर्छु। खुसी र उमङ्गको बहार आए जस्तो, खुसी र उमङ्गको बहार आए जस्तो, खुसी र उमङ्गको बहार आए जस्तो, तिमी आउँदा लाग्छ तिहार आए जस्तो। खुसी र उमङ्गको बहार आए जस्तो, तिमी आउँदा लाग्छ तिहार आए जस्तो, तिमी आउँदा लाग्छ तिहार आए जस्तो। गएकाहरूको याद किन आउँछ होला, गएकाहरूको याद किन आउँछ होला, गएकाहरूको याद किन आउँछ होला, आफ्नै मृत्युको समाचार आए जस्तो, आफ्नै मृत्युको समाचार आए जस्तो। गएकाहरूको याद किन आउँछ होला, आफ्नै मृत्युको समाचार आए जस्तो, तिमी आउँदा लाग्छ तिहार आए जस्तो। नेता आइरहन्छन् चुनाव आइरहन्छ, नेता आइरहन्छन् चुनाव आइरहन्छ, नेता आइरहन्छन् चुनाव आइरहन्छ। छोरोलाई भेट्न बाउ कारागार आए जस्तो, छोरोलाई भेट्न बाउ कारागार आए जस्तो, तिमी आउँदा लाग्छ तिहार आए जस्तो। बिहेमा त कम्तीमा नआउनु अविरल, अन्तिम शेर। बिहेमा त कम्तीमा नआउनु अविरल, बिहेमा त कम्तीमा नआउनु अविरल। घुस खाने बेलामा पत्रकार आए जस्तो, घुस खाने बेलामा पत्रकार आए जस्तो। खुसी र उमङ्गको बहार आए जस्तो, तिमी आउँदा लाग्छ तिहार आए जस्तो। अन्तिम शेर एकपटक फेरि। बिहेमा त कम्तीमा नआउनु अविरल, बिहेमा त कम्तीमा नआउनु अविरल। घुस खाने बेलामा पत्रकार आए जस्तो। गजलमा सुन्दर ढङ्गबाट तखल्लुसको प्रयोग गर्नुभएको छ। तसर्थ पनि मैले यहाँलाई चाहिँ यो गजलको अन्तिम शेर दोहोऱ्याउनको लागि आग्रह गरेको हुँ। हामी कार्यक्रम साहित्य र कलाको श्रृङ्खलामा छौँ। तनहुँ टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूको माझमा फेरि पनि राम अविरल विष्ट आछामका स्रष्टा हुनुहुन्छ, तन्देरी हस्ताक्षर पनि हुनुहुन्छ, उहाँलाई कार्यक्रममा राखेको छु र जाने क्रममा छौँ, उत्तरार्धमा आइसकेका छौँ हामी समयको होइन। अब यहाँले फेरि पनि एउटा गजल अथवा गीत, यहाँले पछिल्लो चरणमा गीत लेख्ने थालेको छु भन्नुभएको छैन, कुनै गीत स्मरण भयो भने कार्यक्रममा राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। गीतहरू छ बजारमा, युट्युबतिर पनि छ। अहिले चाहिँ त्यही एउटा टङ्क तिमिल सेना र मेलिना राईले गाउनु भएको थियो, 1 वर्ष जस्तो भयो यो गीत रिलिज भएको। थुप्रैले मन पराइदिनु भएको थियो यो गीतलाई। त्यो गीत चाहिँ अलिकति गुनगुनाउने अलिकति प्रयास गर्छु। यो गीत पनि त्यही हाम्रो पश्चिमतिरको फ्लेभर छ यो गीतमा पनि, अलिकति सुनाउने कोसिस गर्छु। सम्झनाले भित्री मुटु कुटु कुटु खायो, न चिठी पठाया तमले न त फोनै आयो। गैरी खेता घाम पर्दैन पिपलु छायाले, ज्यान सुकेर लौरी भइगयो साइतम रामायाले, ज्यान सुकेर लौरी भइगयो साइतम रामायाले। एक्लै हुन्छ राम्रो मान्छे एक्लै छ चाँदनी, देउतासित तम्रै खुसी माग्दैछु म पनि। मायालुको गाउँ छेक्यो हिउँसोली डाँडाले, ज्यान सुकेर लौरी भइगयो साइतम रामायाले।
बिचको अलिकति बिर्सेदै ज्यान सुकेर लौरी साहित्यम रमायो साई भनेको प्रेयसीलाई सम्बोधन गरे। सुन्दर है, मलाई सुनिरहँ जस्तो लाग्यो, हाम्रा दर्शकलाई पनि पक्कै पनि त्यस्तो लाग्यो होला होइन। हामीले आज नयाँ ढङ्गबाट नयाँ टेस्ट चाहिँ यो नयाँ चाहिँ स्वाद है तनहुँ टेलिभिजनको कार्यक्रम साहित्य र कला मार्फत दिइरहेका छौँ हाम्रा दर्शकहरूलाई। राम अविरल विष्ट एउटा परिचित सुपरिचित चाहिँ व्यक्तित्व, साहित्यिक क्षेत्रमा लागेको युवा हस्ताक्षर पनि हुनुहुन्छ। तसर्थ पनि उहाँ जहाँ रहे पनि जहाँको भए पनि नेपाली साहित्य, भाषा साहित्य र कलाको क्षेत्रमा उहाँले चाहिँ अनवरत रूपबाट कलम चलाउँदै आउनुभएको छ। तसर्थ पनि राम अविरल विष्टका सबै विधाहरू सुनु लाग्ने, दोहोऱ्याउँ लाग्ने छन्। अब हामी जाने क्रममा आएका छौँ, जाँदा जाँदै एउटा गजल अलिकति पछिल्लो चरणमा लेख्नुभएका गजलहरू महफिलमा जसरी वाचन गर्नुहुन्छ नि त्यसै गरी यहाँको अपेक्षा गर्न चाहे। त्यो अब महफिल भन्दाखेरि एउटा कुरा याद आयो दाइ, अब कस्तो भन्दा गजलहरू अलि हुन्छ दाइ। अब महफिल भन्दाखेरि एउटा कुरा चाहिँ स्मरण भयो, अब यो लकडाउनको अवस्था छ होइन, त्यो माहौलमा एक किसिमको त्यो भइरहेको छैन नि त कार्यक्रमहरूमा गएर त्यो माहौलहरू नभएको भएर पनि अलिकति त्यो कस्तो त्यो मिसिङ भइरहेछ कि त्यो प्रोग्रामहरू, त्यो किसिमको त्यो फरक किसिमको माहौल थियो नि त। अब त्यो कुराहरू हुँदाखेरि अब नयाँ गजलहरूलाई चाहिँ त्यो हामीले सुनाउनु पनि पाएका छैनौँ होइन। लेख्ने हाम्रो एउटा सर्कल हुन्छ नि त, त्यो भएर पनि अब यहाँबाट पनि कति साथीहरूले हेर्नुहुन्छ होला, अग्रज दाईहरू होइन, साथीहरू को हुनुहुन्छ, उहाँहरूको लागि पनि र त्यो महफिललाई सम्झेरै भनौँ न एउटा गजल अवश्य वाचन गर्छु म। अवश्य कार्यक्रममा छौँ र राम अविरल विष्टसँगको भलाकुसारीमा छौँ र हामी कार्यक्रमको उत्तरार्धमा आइसकेका छौँ। जाने तर्खरमा राम अविरल विष्टकै मुखारबिन्दुबाट एउटा गजल उहाँले राख्दै हुनुहुन्छ। सुदूरपश्चिम प्रदेश अछाम जिल्लामा जन्मिएर पनि नेपाली भाषा साहित्य र कलाको क्षेत्रमा अनवरत रूपबाट लागिरहनु भएको छ। सानै उमेरदेखि यो क्षेत्रमा लाग्नुभएका राम अविरल विष्टको मुखारबिन्दुबाट पुनः एउटा गजल उहाँकै मुखारबिन्दुबाट। हुन्छ दाइ, म अब सायद कार्यक्रमको अन्तिम गजल पनि यही अवश्य हुन्छ होला। हुन्छ, म एउटा गजल वाचन गर्छु यहाँनिर। अँध्यारो हुन्छ बेलुकी लगिदिनुहोस्, अँध्यारो हुन्छ बेलुकी लगिदिनुहोस्, गाउँमा फर्किँदा टुकी लगिदिनुहोस्। अँध्यारो हुन्छ बेलुकी लगिदिनुहोस्, गाउँमा फर्किँदा टुकी लगिदिनुहोस्। बा आमालाई मेरो खबर भए पुग्छ, बा आमालाई मेरो खबर भए पुग्छ, बा आमालाई मेरो खबर भए पुग्छ। बहिनी छ यो पटुकी लगिदिनुहोस्, बहिनी छ यो पटुकी लगिदिनुहोस्, गाउँमा फर्किँदा टुकी लगिदिनुहोस्। सात समुद्र पारी पुगे मेरा मान्छेहरू, सात समुद्र पारी पुगे मेरा मान्छेहरू। देशमै छुट्यो ढुकढुकी लगिदिनुहोस्, देशमै छुट्यो ढुकढुकी लगिदिनुहोस्। गाउँमा फर्किँदा टुकी लगिदिनुहोस्। त्यो सानो नातिको मुख हेर्ने रहर छ, त्यो सानो नातिको मुख हेर्ने रहर छ। आश्रममै पो मर्छु कि लगिदिनुहोस्। अँध्यारो हुन्छ बेलुकी लगिदिनुहोस्, गाउँमा फर्किँदा टुकी लगिदिनुहोस्। हजुर धन्यवाद दाइ। आश्रममै पो मर्छु कि लगिदिनुहोस्। यो चाहिँ एउटा अब वृद्धाश्रममा चाहिँ भएको एउटा आमाको पीडा त्यो कुरा आफ्ना सन्ततिप्रतिको चाहिँ माया ममता किसिमको हुन्छ नि एट्याचमेन्ट। सुन्दर गजल सुनिरहँ जस्ता यहाँका गजलहरू आगामी श्रृङ्खलाहरूमा पनि सुनौला होइन। जाने तर्खरमा छौँ, जाँदा जाँदै एउटा गजल पुनः राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्राविधिक मित्रले मलाई सङ्केत गर्नुभएको छ हामी जाने तर्खरमा छौँ होइन। जाँदा जाँदै गजल र हाम्रा श्रोताहरूलाई दर्शकमा आफ्नो भन्नु केही छ भने राखिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यही हो, अब खुसी लाग्यो यो तनहुँ टेलिभिजनको यो एउटा कार्यक्रम साहित्य र कला कार्यक्रम साहित्य र कलामा आफ्ना केही विचारहरू र केही रचनाहरू सुनाउने किसिमको अवसर मिल्यो। तपाईँ नयाँ जसले हेरिराख्नु भएको छ तपाईँहरूसँग एक किसिमको परिचय पनि भयो, यो पनि एउटा खुसीको कुरो हो मेरो लागि भनौँ न। अझै यसले गर्दा लेख्ने प्रेरणा पनि मिल्छ जस्तो लाग्छ मलाई पनि होइन। अब तपाईँहरू कोही लेखनमा इन्ट्रेस्ट राख्नुहुन्छ भने
कृपया लेखिराख्नुहोस् होइन। लेख्दा लेख्दै हुने कुरा हो होइन। यस्तो कुराहरूमा चाहिँ अब आफूले कहिले पनि त्यो छोड्नु चाहिँ भएन। एक किसिमको प्यासन राखेर लेख्नुभयो भनेर यसलाई निरन्तर दिनुभयो भने कतै न कतै हाम्रो भेट अवश्य पनि हुन्छ। किनभने यो सानो छ होइन, हाम्रो देश पनि भनौँ अझ लेखन सर्कलमा भएर कतै न कतै हाम्रो लेखनकै रूपमा पनि भेट होस् भन्ने पनि म चाहन्छु दाइ होइन। एक किसिमको शुभेच्छा जस्तो कुराहरू पनि छ। र अन्तिममा एउटा गजल वाचन गर्छु। यो गजल पनि अहिले पहिले नै लेखेको थिएँ। यो गजल यहाँनिर वाचन गर्छु। अवश्य। बाटो काट्यौँ बाटोले आँगन काट्यो, बाटो काट्यौँ बाटोले आँगन काट्यो, अनि देश काट्ने औँलाले रिबन काट्यो। बाटो काट्यौँ बाटोले आँगन काट्यो, अनि देश काट्ने औँलाले रिबन काट्यो। खै कस्तो आन्दोलनको तयारी हुँदैछ, खै कस्तो आन्दोलनको तयारी हुँदैछ। अभ्यास हो भन्दै उसले गर्दन काट्यो, अभ्यास हो भन्दै उसले गर्दन काट्यो। बाटो काट्यौँ बाटोले आँगन काट्यो, लाग्छ बुहारीको चलखेल सुरु भयो, लाग्छ बुहारीको चलखेल सुरु भयो, लाग्छ बुहारीको चलखेल सुरु भयो। छोराले पहिलो पटक वचन काट्यो, छोराले पहिलो पटक वचन काट्यो। बाटो काट्यौँ बाटोले आँगन काट्यो, जवानी सरकार सरकार भन्दै काट्ने छ। अन्तिम शेर जवानी सरकार सरकार भन्दै काट्ने छ। माटो खाएर भर्खर बचपन काट्यो, माटो खाएर भर्खर बचपन काट्यो। बाटो काट्यौँ बाटोले आँगन काट्यो, अनि देश काट्ने औँलाले रिबन काट्यो। हजुर धन्यवाद दाइ। रिबन काट्ने औँलाले देश काट्यो। हजुर दाइ यो कुरा चाहिँ कार्यक्रम साहित्य र कलाको अन्तिम आइसकेका छौँ। जाँदा जाँदै सम्पूर्ण दर्शक र तनहुँ टेलिभिजन हेरेर बस्नुहुने तपाईँ समादरणीय साहित्यिक मनहरू र दर्शक समक्ष म कार्यक्रम प्रस्तुता तथा आजका अतिथि राम अविरल विष्टलाई पनि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्राविधिक मित्रमा प्राविधिक क्षेत्रबाट सहयोग गर्नुहुने प्राविधिक मित्र र तपाईँ तनहुँ टेलिभिजन र कार्यक्रम साहित्य र कला हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई आगामी श्रृङ्खलासम्मको लागि म कार्यक्रम प्रस्तुता आकाश अधिकारी बिदा लिन चाहन्छु। आगामी श्रृङ्खलासम्मको लागि आउँदा जाँदा लाउँला विरति भन्दै हस्त नमस्कार।